4 अरब 35 करोड़ घोटाला भएको वाइड बडी काण्ड नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवातर्फ सोझिएपछि ढिसमिस भए जस्तै नक्कली भुटानी शरणार्थी प्रकरण पनि ढिसमिस हुने संकेत देखा पर्न थालेको छ। वाइड बडी विमान खरिदमा भएको भ्रष्टाचार काण्डमा मुछिएकी देउवा पत्नी आर्जु राणा नक्कली शरणार्थी प्रकरणमा पनि जोडिएकी छिन्। ठूला भ्रष्टाचारका काण्डमा देउवा पत्नी आर्जु राणा जोडिनु संयोग मात्रै पक्के होइन होला। हालै सार्वजनिक भएको एउटा अडियोमा आर्जुलाई 2 करोड र काङ्ग्रेसकै नेता बालकृष्ण खाँडकी पत्नी मन्जु खाँडलाई 6 करोड बुझाइएको दावी गरिएको छ। यति मात्रै होइन, वाइड बडी काण्डमा तत्कालीन पर्यटन सचिव प्रेम राई पनि जोडिएका थिए, जो अहिले नक्कली शरणार्थी प्रकरणमा पनि जोडिएका छन्। भुटानी शरणार्थी सम्बन्धी समस्याको स्थायी समाधान पहिल्याउन भन्दै 2076 जेठमा सरकारले गृह मन्त्रालयका सहसचिव बालकृष्ण पन्थीको संयोजकत्वमा कार्यदल बनाएको थियो। त्यसबेला गृह सचिव थिए अहिलेका अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख आयुक्त प्रेम राई। उक्त कार्यदलले तयार पारेको प्रतिवेदन अहिलेसम्म सार्वजनिक भएको छैन, तर त्यही गोप्य प्रतिवेदनमा नक्कली अनुसूची घुसाउँदै 500 बढी नेपाली नक्कली शरणार्थी बने। प्रेम राईपछि गृहमा महेश्वर न्यौपाने सचिवको रूपमा आए र न्यौपानेपछि आएका हुन् अहिले पक्राउ परेका सचिव टेकनारायण पाण्डे। खासमा यी 3 सचिवकै पालामा नक्कली भुटानी शरणार्थी बनाउने काममा गिरोह सक्रिय भएको थियो। ठगी गर्ने गिरोहले गृह मन्त्रालयका कर्मचारीदेखि सचिवसम्म प्रभाव मात्रै पारेन, यो काम फत्ते गर्न मन्त्रीहरू र प्रभावशाली नेता तथा व्यक्तिहरूलाई पनि प्रयोग गरे। यो काण्डमा प्रहरीले अहिलेसम्म 8 जना पक्राउ गरिसकेको छ। एमाले नेता टोपबहादुर रायमाझी, एमाले उपाध्यक्ष रामबहादुर थापा बाद नाम बोलिएको छ र केही अनुसन्धानको दायरामा आएका छन्। जे होस्, यो प्रकरणमा ठुला ठुला नेता, तिनका पत्नी र छोराहरूको समेत संलग्नता देखिन्छ। यसको सिधा अर्थ ठुलै नेताहरू पनि यसमा संलग्न छन् भन्ने हो। यो प्रकरणमा 1 अर्बभन्दा बढी रकम असुली भएको देखिन्छ। गिरोह सञ्चालन गर्ने मुख्य अभियुक्तहरूको रूपमा कङ्ग्रेस नेत्री सुजाता कोइरालाका स्वकीय सचिव मोरङका केशव प्रसाद दुलाल, टोपबहादुर रायमाझीका भान्जा ललितपुरका सानु भण्डारी र दाङका एजेन्ट सन्देश पोखरेल शर्मा देखिएका छन्। तर उनीहरूको कनेक्सन हेर्ने हो भने काङ्ग्रेस र एमालेका शीर्ष नेताको भान्सा सबै पुगेको देखिन्छ। एमाले उपाध्यक्ष बादलदेखि पूर्व उपराष्ट्रपति पासाङका छोरा दिपेश पुनसम्म यो प्रकरणमा जोडिएको स्रोत बताउँछ। यो प्रकरणमा भिआइपी र भिभिआइपी तथा उनीहरूका परिवारका सदस्यहरूको संलग्नता रहेको कुरा अब घाम झैँ छर्लङ्ग भइसकेको छ। नेपालमा भएका थुप्रै भ्रष्टाचार र अनियमितताका यस्तै काण्डमा पनि नेता र उनीहरूका वरिपरिका मान्छेहरू तानिनु अब नौलो त होइन, तर प्रश्न यो प्रकरण यतिमै स्थगित हुन्छ कि अघि बढ्छ भन्ने हो। काङ्ग्रेस सहित माओवादी नेतृत्वको सरकार भएको हुनाले एमालेका नेताहरू जोडिँदासम्म अघि बढ्न खोजेको यो प्रकरणको अनुसन्धान अब कङ्ग्रेसकै नेताहरूतर्फ सोझिएपछि वाइड बडी काण्ड जस्तै माछो माछो भ्यागुतो हुने त होइन।